नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी द एज ब्यान्डको यो दिल मेरो भन्ने गीत सिक्न गइरहेका छौँ र गीतमा युज भएको कर्डहरू सबैभन्दा पहिला हेरौँ। सी मेजर, एफ मेजर, जी मेजर, G7, A माइनर, त्यस्तै गरी बी फ्ल्याट मेजर, त्यस्तै गरी जी शार्प मेजर पनि जान्छ। जी शार्प मेजर भन्नाले तपाईहरु जी मेजर कर्डलाई एक स्टेप अगाडि सार्ने है। सो यति कर्डहरू हो मेनली चाहिँ। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप अप डाउन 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 अप। अगाडिको भर्स हेरौँ है। यो दिल मेरो तिम्रै लागि हो किन यसलाई छोडिदियो। डी मेजर जाने, एफ मेजर जाने, त्यसपछि जी र G7 मा हाफ हाफ जाने अनि ब्याक टु सी है त। यो भर्समा चाहिँ यो दिल मेरो तिम्रै लागि हो किन यसलाई छोडिदियो। सिसा त होइन यो दिल मेरो किन यसलाई टुक्राइदियो। मन नै त हो मेरो। अब फेरि यो पार्टमा जी मेजर र सी मेजर जाने है। मन नै त हो मेरो तिमीले नै बुझेनौ। सम्झना आइरहन्छ तिमी बिना मेरो जीवनमा आउन किन हुन्छौ टाढा मेरो। अब एक्लो मलाई बनाइन छाडन। अब यो पार्टमा चाहिँ कर्ड प्रोग्रेसन चेन्जेस छ है अलि। तपाईहरु जी शार्प मेजर जाने, ए माइनर, एफ मेजर अनि जी मेजर। इच कर्डमा चाहिँ हाफ हाफ टाइमिङमा जाने र स्ट्रमिङ प्याटर्न चाहिँ डाउन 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 अप डाउन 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 अप यो बजाए हुन्छ है त। तिमी आउन मेरो जीवनमा, त्यसपछि यो एफ र जी हाफ हाफ जाने अनि सी। तिमी आउन मेरो जीवनमा। अब हमिङ पार्टमा बी फ्ल्याट, एफ अनि सी। मन नै त हो मेरो तिमीले नै बुझेनौ। सम्झना आइरहन्छ तिमी बिना मेरो जीवनमा आउन किन हुन्छौ टाढा मेरो माया। अब तिमी एक्लो बनाइ नछाडन। तिमी आउन मेरो जीवनमा। अब के याद गर्नु होला भने यो जी शार्प मेजर बजाउँदाखेरि चाहिँ माथिको स्ट्रिङलाई चाहिँ नबजाउने कि त म्युट गर्दै हुन्छ है थम्बले यसरी। अब त्यसपछिको लाइन रेशमी रेशमी थियो तिम्रो केशमा चुम्न त मन थियो तिम्रो थियो गुलाबी ओठमा। अब यो पार्टमा के गर्ने भन्दाखेरि तपाईहरु सी मेजर जाने, रेशमी रेशमी थियो तिम्रो केशमा, त्यसपछि यो एफ र जीमा हाफ हाफ चुम्न त मन थियो, त्यसपछि तिम्रो थियो गुलाबी ओठमा। त्यसपछि लाइक जीमै बस्ने है अनि G7 मा हाफ जाने अनि ब्याक टु सी भन्नाले रेशमी रेशमी थियो तिम्रो केशमा चुम्न त मन थियो तिम्रो थियो गुलाबी ओठमा। यति निष्ठुरी किन बनिँदैछु
अब अँगालिदेऊ न। अब यो पार्टमा फेरि लाइक यो लाइनमा सी मेजर एफ मेजरमा फुल जाने, त्यसपछि जी र जी सेभेनमा हाफ हाफ अनि सी मेजर है। र त्यसपछि म जिउनु नै को के अर्थ भो र यदि तिमीले नै चाहेनौ भने। लाइक जी सी एफ अनि सी है त। रेशमी रेशमी त्यो तिम्रो केशमा झुम्न त मन थियो तिम्रो थियो गुलाबी ओठमा। यति निष्ठुरी किन बनिदिन्छौ आएर अब अँगालिदेऊ न। म जिउनु नै को के अर्थ भो र यदि तिमीले नै चाहेनौ भने। आऊ तिमी बस न फेरि यो मुटुमा। सी जी शार्प एफ अनि सी हाफ हाफ टाइमिङ है। आऊ तिमी बस न फेरि यो मुटुमा। र त्यसपछि खै ती हाम्रा दिनहरू पुरै जी तिमीले नै चाहेनौ भने आज तिमीबाट धेरै टाढा भयो। यसमा लास्टमा एफ जी अनि सी अनि फेरि हमिङ पार्ट। सो गीत चाहिँ यही नै थियो है। यसको कर्ड प्रोग्रेसन चाहिँ मैले भनिहालेँ, अलि अप्ठ्यारो हुनसक्छ सम्झिनलाई, सो नोट डाउन गर्नुलाई राम्ररी। र केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यसै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा दिनु हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।